हेलो गाइज वेलकम छ सबैजनालाई हाम्रो युट्युब च्यानल म्याथ प्रब्लममा। र आज हामी चाहिँ सिटिबिटीको इन्ट्रान्स एक्जामको स्कलरसिपमा चाहिँ 2074 सालमा सोधेको क्वेसनको म्याथको क्वेसन आज हेर्नेछौँ। हामीले चाहिँ कन्टिन्युस रूपमा हामीले सबै क्वेसनहरू चाहिँ हेर्दैछौँ, म्याथको क्वेसनहरू र साइन्स र इङ्ग्लिसको पनि अपलोड गर्छौँ। पहिला म्याथको एकैछिन हेरौँ। म्याथको चाहिँ आज यो चाहिँ 2074 सालमा सोधेको छ। 70 र 71 र 73 क्वेसन अलरेडी अपलोड भइसकेको छ। यदि हेर्नु भएको छैन भने प्लेलिस्टमा जानु होला। तल डिस्क्रिप्सनमा चाहिँ प्लेलिस्टको लिङ्क रहेछ, त्यहाँ क्लिक गरेर तपाईँले सबै भिडियो हेर्न सक्नुहुनेछ। त ढिला नगरी आजको भिडियो सुरु गरौँ। र हेर्नुहोस् 2074 को यो क्वेसन रहेछ, इङ्ग्लिस पनि रहेछ, यो इङ्ग्लिसको क्वेसनहरू रहेछ। तपाईँले यदि स्क्रिनसट गर्नुभयो स्क्रिनसट गरिहाल्नु, एन्सर पनि तल दिएछ। यो चाहिँ साइन्सको क्वेसनहरू रहेछ। म चाहिँ म्याथको भन्छु। म्याथको क्वेसन कहाँदेखि चाहिँ स्टार्ट हेर्नुहोस् त। म्याथको क्वेसन हेर्नुहोस्। यो क्वेसन नम्बर 41 देखि स्टार्ट छ। क्वेसन नम्बर 41 देखि म्याथको क्वेसन स्टार्ट छ। क्वेसन नम्बर 41 के छ भन्दाखेरि क्वेसन नम्बर 41 मा के छ, 70, 90, 80, 64 यति त्यो के भन्दैछ हामीलाई। 70 छ, 90 छ, 80 छ, 64 छ, 46 छ। अब यति दिएको छ, मतलब एउटा क्रिकेटरले पाँचवटा खेलहरू के भन्दैछ, पाँचवटा खेलहरूमा प्राप्त गरेको रनको सङ्ख्या यति छ भने उसको प्राप्त गरेको औसत अङ्क कति रहेछ। मानौ 5वटा क्रिकेट गेम भयो, त्यसमा चाहिँ रन हामीलाई के रहेछ, 70, 80, 90, 64 र 46 यति रन चाहिँ बनाएको छ। अब यति रन बनाएको छ भने हामीलाई औसत निकाल्न भन्दैछ क्या। औसत निकाल्नका लागि हामीले मध्यकको फर्मुला के हुन्छ, समेसन एक्स बट्टे एन। समेसन एक्स बट्टे एन। समेसन एक्स भनेको यो प्लस यो सबैलाई जोडिदिनु। सबैलाई जोडिसकेपछि कति हुन्छ, के छ, 70 प्लस 90 प्लस 80 प्लस 64 प्लस 46 350 आयो। त समेसन एक्सको ठाउँमा 350 दिनु। एन भनेको कतिवटा सङ्ख्या रहेछ, 1 2 3 4 5वटा छ, 5वटा भइहाल्यो। हाम्रो के भइहाल्यो, 70 डिभाइड गर्दाखेरि 70। त्यसैले अप्सन डी इज राइट आन्सर। त्यसै गरी हाम्रो 42 नम्बरको क्वेसन हेर्नुहोस् त। 42 मा के दिएछ कि 20,000 को वार्षिक 5% दरले 2 वर्षमा हुने चक्रीय र साधारण ब्याजको अन्तर कति हुन्छ। 20,000 कुनै प्रिन्सिपल छ अनि त्यसको 5% को दरले 2 वर्षमा हुने जुन चक्रीय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट दुवै बिचमा कति डिफ्रेन्स छ। त सबैभन्दा पहिला हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु हुने। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ, पी इन्टु 1 प्लस आर बट्टे 100 को पावर टी यति माइनस 1। यो चाहिँ हाम्रो के हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यति कम्पाउन्ड इन्ट्रेस्ट अब भ्यालु राख्दाखेरि के हुन्छ, हाम्रो पी भनेको 20,000 छ, 20,000 यो 1 प्लस आर भनेको 5 बट्टे 100 को पावर टी भनेको 2 वर्ष माइनस 1। अब यसलाई डाइरेक्टै तपाईँले क्यालकुलेटर गर्नु होला के हुन्छ। म चाहिँ यो क्यालकुलेटरमा हाल्दैछु एकैछिनमा। के हुन्छ, 20,000 छ, तपाईँले चाहिँ क्यालकुलेटिङ गर्नु होला। इन्टु के दिएछ फेरि, इन्टु के छ, 1 प्लस के छ 5 डिभाइड 100 कोस्ट दिएछ ब्रैकेट स्क्वायर माइनस 1 ब्रैकेट यति दिएछ। मैले जस्ट त्यतिकै हालेँ। यो हाम्रो कति आयो, 2050 आयो। र हाम्रो सिम्पल इन्ट्रेस्टको के हुन्छ, पिटिआर बट्टे 100। पिटिआर बट्टे 100 त पी भनेको 20,000 छ, टी भनेको 2 वर्ष, आर भनेको 5% छ, यो 100। दुईवटा 0बाट दुईवटा क्यान्सल भयो अनि यो भइहाल्यो कि हाम्रो
यो 5 गुणा 10 10 इन्टु 20 गर्दाखेरि के हुन्छ 2000 हुन्छ। के हुन्छ 10 इन्टु 20 गर्दाखेरि 10 इन्टु हाम्रो के भयो एकछिन यहाँ हाम्रो मिस्टेक भयो 20,000 को ठाउँमा यति भइहाल्यो क्या। अनि यो हाम्रो के भइहाल्यो यो 2000 भइहाल्छ क्या 2000 हुन्छ। अब हेर्नुहोस् त कतिको डिफरेन्स छ। यो आयो हाम्रो 2050 यो आयो 2000 कति 50 को डिफरेन्स छ। त्यसैले 50 इज हाम्रो राइट आन्सर हुन्छ। त्यसरी हाम्रो नेक्स्ट क्वेसन यो डी को यसको राइट आन्सर चाहिँ डी हुन्छ। त्यसैगरी 43 नम्बरको क्वेसन हेर्नुहोस् के भनेछ कि 10 यो ए र बी लाई एउटा काम गर्न क्रमशः 10 र 15 ए ले चाहिँ 10 दिनमा गर्न सक्छ बी ले चाहिँ 15 दिनमा कुनै काम गर्न सक्छ। यदि दुवै मिली काम गरियो भने कति दिनमा त्यो काम सकिएला। हेर्नुहोस् 10 यो के भन्दैछ ए ले चाहिँ 10 दिनमा गर्छ काम बी ले चाहिँ कति दिनमा गर्छ काम 15 दिनमा। कुनै काम एउटा छ त यसले 10 दिनमा गर्न सक्छ यसले 15 दिनमा। अब दुवैजना मिलेर कति दिनमा गर्न सक्छ त सबैभन्दा पहिला यसको ट्रिक के छ यो दुवैको लस निकाल्नुस्। लस एलसीएम के हुन्छ हाम्रो यसको 30 हुन्छ। मानौ हामीलाई 30 वटा काम गर्नु छ के कतिवटा काम गर्नु छ 30 वटा काम गर्नु छ। अब त्यसको क्षमता कति छ 10 दिनमा गर्छ भने एक दिनमा मानौ कति यतिले यति डिभाइड गर्दाखेरि के हुन्छ हाम्रो 30 मा 10 ले डिभाइड गर्दाखेरि 3 यसले यतिमा डिभाइड गर्दाखेरि के हुन्छ 2 हुन्छ। 30 मा 15 ले डिभाइड गर्दा 2 हुन्छ। हामीले टोटल कति काम गर्नु छ 30 वटा मानौ कतिवटा 30 वटा काम मानौ गर्नु छ र यसले 3 वटा गर्न सक्छ यसले कति 2 वटा। एक दिनमा यसले 3 वटा मानौ यसलाई एकैछिन हेरौँ मानौ 30 वटा हामीलाई चेयर बनाउनु छ दुवै मिलेर कति 30 वटा चेयर कुर्सी बनाउनु छ चेयर बनाउनु छ। अनि यसले एक दिनमा मानौ 3 वटा कुर्सी बनाउन सक्छ यसले एक दिनमा कति यो 2 वटा कुर्सी बनाउन सक्छ। दुवैजना मिलेर एक दिनमा कति 3 वटा यो बनाउन सक्छ यसले 2 वटा त 5 वटा दुवैजनाले मिलेर कुर्सी बनाउन सक्छ एक दिनमा। हामीलाई टोटल कतिवटा बनाउनु छ 30 वटा दुवैजना मिलेर एक दिनमा 5 वटा बनाउँछ भने 30 वटा बनाउनका लागि के 5 ले डिभाइड गरिदिनु 6 डे हुन्छ। त्यसैले 6 दिनमा चाहिँ त्यसले पुरै काम कम्प्लिट गर्छ दुवैजना मिलेर। त्यसैले अप्सन बी इज राइट आन्सर। अब 44 नम्बरको क्वेसन हेर्नुहोस् 44 को क्वेसन के दिएछ 3 वटा साइड दिएछ अनि त्यसको त्रिभुजको 3 वटा साइड दिएछ अनि त्यो त्रिभुजको एरिया निकाल्न भन्छ। मानौ 3 वटा साइड एउटा के दिएछ 42 दिएछ बी मानौ एउटा 34 दिएछ सी भनेको 20 सेन्टिमिटर यो सेन्टिमिटर यो सेन्टिमिटर यो सेन्टिमिटर। अब यसको एरिया हामीले फर्मुला हुन्छ विषमबाहु त्रिभुज सबै साइड यदि फरक फरक छ त भने विषमबाहु स्केलन भयो। त्यसको लागि फर्मुला के हुन्छ एस माइनस एस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी हामीलाई यो फर्मुला छ। अब हामीले यो फर्मुलामा चाहिँ भ्यालु राखिदिनु। अब यस भनेको के हो यस भनेको सेमी पेरिमिटर हो। यसको मान कति हुन्छ ए प्लस बी प्लस सी बट्टे 2 त्यही भनेको 42 प्लस 34 प्लस 20 बट्टे 2 त हाम्रो के भइहाल्छ ए प्लस बी प्लस यो हाम्रो सबै जोडेर के हुन्छ पहिला यसको भ्यालु निकालिदिनु। यस भनेको के छ 42 प्लस 34 प्लस 20 डिभाइड 2 48 आयो। यो कति आयो 48 आयो। अब यसको ठाउँमा 48 राखिदिनु एक बीसी को भ्यालु दिएछ अनि सबैको चाहिँ भ्यालु निकालिदिनु 48 इन्टु 48 माइनस ए भनेको 42 छ 48 माइनस बी भनेको 34 छ 48 माइनस सी भनेको 20 छ। अनि सबैको चाहिँ यहाँ हेर्नुहोस् यो सबैको चाहिँ निकालिदिनु म क्याल्कुलेटरबाट एकैछिन निकाल्दैछु 48 इन्टु 48 माइनस 42 इन्टु 48 माइनस के छ 34 48 माइनस 20 336 आयो। हाम्रो अप्सन ए मा चाहिँ 336 दिएछ त्यसैले अप्सन ए इज राइट आन्सर। त्यसैगरी यसको हामी नेक्स्ट क्वेसन हेरौँ 45 को क्वेसन हेर्नुहोस् 45 मा के दिएछ एउटा त्यो चाहिँ
के दिएछ 45 मा हामीलाई एउटा यो के दिएछ कोण दिएछ मतलब सोली दिएछ अब के निकाल्न भन्दैछ यो मानौ यो चाहिँ दिएछ यो यल भनेको 25 सेन्टिमिटर यो एच भनेको 24 दिएछ यो अब हामीलाई के भन्दैछ यसको वक्र सतहको कभर सर्फेस एरिया निकाल्नु के कभर सर्फेस एरिया त कभर सर्फेस एरियाको फर्मुला हुन्छ पाई आर यल के हुन्छ सोलीको कभर सर्फेसको एरियाको फर्मुला के हुन्छ पाई आर यल हामीलाई आर त दिएकै छैन रेडियस दिएको छैन दिएको छैन भने हामीले रेडियस निकाल्नको लागि यो यल र रुट अन्डर यल माइनस एच स्क्वायर यल स्क्वायर माइनस एच स्क्वायर त यल भनेको 25 छ 25 को स्क्वायर माइनस कति छ यो 24 छ 24 को स्क्वायर गरिदिनु त्यो दुवैलाई क्याल्कुलेसन गरेर जे आउँछ त्यो आन्सर 25 को स्क्वायर माइनस 24 को स्क्वायर 7 आयो हेर्नुस् 7 आयो त्यसैले यो आर को मान के आयो 7 आर को भ्यालु राखिदिनु हेर्नुस् यो पाई भनेको 22/7 आर भनेको हामीलाई 7 आयो यल भनेको हामीलाई यो छ यो लेन्थ छटके छ नि यो लेन्थ त्यो छ 25 छ यो क्यान्सल भयो अनि 22 × 25 22 × 25 गर्दाखेरि के आयो 550 त्यसैले 550 इज राइट आन्सर जुन हाम्रो कभर सर्फेस एरिया छ 550 हामीलाई के अप्सन बी मा दिएछ त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन हेरौँ 46 नम्बरको 46 नम्बरको क्वेशन के छ भन्दाखेरि यसको मान निकाल्नुहोस् मान के निकाल्नु छ 1/a को यो 1 माइनस a को पावर m माइनस n प्लस 1/1 यो भन्दैछ a को पावर n माइनस m यसको मान निकाल्नका लागि अब हेर्नुस् क्याल्कुलेसन गर्नुस् 1 बटे के हुन्छ 1 हेर्नुस् यो a के पावर m छ र यो n माइनस छ भने यसको मतलब माइनस छ भने यसको मतलब के डिभाइड होला के डिभाइड को कारणले के माइनस दिएछ यो पावर m प्लस n छ नि यो डिभाइड को कारणले के माइनस दिएछ यदि प्लस हुन्थ्यो भने मल्टिप्लाई हामीले गर्थ्यो यदि a को पावर m प्लस n हुन्थ्यो भने हामीले a को पावर m गुण्ने a को पावर n गर्थ्यो तर यहाँ माइनस छ त्यसैले यो डिभाइड भइहाल्यो र यो प्लस 1 माइनस a को पावर n बट्टे a को पावर m अब हेर्नुस् 1 को र यतिको एलसीएम कति आउँछ 1 बट्टे यो a को पावर n माइनस a को पावर m बट्टे a को पावर n यो दुवैको एलसीएम कति आयो यतिले त मल्टिप्लाई गर्नुपर्छ त्यो मैले मल्टिप्लाई गर्थे यो साइड पनि त्यतिकै भयो एलसीएम हाम्रो के भयो a को पावर m र यो भइहाल्यो a को पावर m माइनस a को पावर n यति त भयो नि यहाँ मैले त्यो यो भिन्न वाला चाहिँ घटाउ गरेछु के फ्र्याक्सन वाला सब्ट्र्याक्सन अब यो चाहिँ माथि गइहाल्छ यो पनि माथि गइहाल्छ त a को पावर n भइहाल्छ बट्टे a को पावर यो के हुन्छ n a को पावर m अब यो पनि माथि जान्छ त भने a को पावर m भइहाल्छ अब हेर्नुस् यो a को पावर m माइनस a को पावर n तर यहाँ हामीले हेर्नुस् त a को पावर n अगाडि छ n चाहिँ प्लसमा छ यहाँ n चाहिँ माइनसमा त्यसैले यहाँ माइनस कमन हामी लिन्छौँ यदि माइनस कमन लिन्छौँ भने a को पावर n यो माइनस छ भने प्लस भइहाल्यो यो प्लस छ भने माइनस भइहाल्यो यति गर्दाखेरि अब हेर्नुस् a को पावर n माइनस a को पावर m यो माइनस यहाँ गइहाल्छ त्यो a को पावर m माइनस a को पावर m अब हेर्नुस् एलसीएम दुवैको सेम आउँछ a को पावर n माइनस a को पावर m यो जस्ताको त्यस्तै अब कटेर के अब आयो 1 त्यसैले 1 यसको राइट आन्सर अप्सन डी त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन हेर्नुस् 47 को क्वेशन के छ कुनै संख्यालाई 10% ले बढाउँदा 22 हुन्छ भने त्यो संख्या कुनै एउटा संख्या छ मानौ x छ अब यसलाई 10% बढाउँदाखेरि कति हुन्छ त 10% बढाउँदाखेरि मतलब यसको 110% के हुन्छ x को 110% कति हुन्छ यसलाई 10% बढाउनु पर्यो त्यो 100% अलरेडी छ यसको 110% के भइहाल्छ 22 भइहाल्छ नि त्यसैले x को 110% एकैचोटी निकालिदिनु 110% भनेको 110 बटे 100 बराबर कति छ 22 छ अब निकालिदिनु के हुन्छ यो 0 बाट 0 क्यान्सल हुन्छ अनि 11x यो
कति भइहाल्यो 220 भइहाल्यो 10 ले मल्टिप्लाई भएपछि x इक्वल टु के 220/11 त 220 यो 220 मा 11 ले गर्दाखेरि यो के 2 भयो अनि 20% भइहाल्यो यो के भइहाल्यो 20 भइहाल्यो के भइहाल्यो 20 भइहाल्यो त्यसैले अप्सन बी इज राइट आन्सर x को मान के 20 आयो। त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन हेर्नुस् 48 मा के दिएछ एउटा सर्कल यो ट्रायंगल दिएछ 30 दिएछ 20 दिएछ हामीलाई एबीसी हामीलाई के भन्दैछ एसी को मान यो बराबर वाट। अब हेर्नुस् यो दिएछ यसको वाला पी भयो मानौ यो पी भयो यो 90 डिग्री को सामने वाला एच हुन्छ पी र एच को रिलेसन साइनमा छ त साइन 30 डिग्री वाला निकालिदिनु साइन 30 डिग्री बराबर के हुन्छ पी बटे एच त पी भनेको 20 बटे एच भनेको एसी। अब एसी एस यो एकैछिन यो साइन 30 डिग्री को मान के 1/2 यो 20 बटे एसी। अब हेर्नुस् क्रस मल्टिप्लाई गरिदिनु त्यो एसी इन्टु 1 त एसी भइहाल्यो 20 गुणे 2 त 40 त 40 मिटर यो 40 मिटर तपाईको आन्सर भइहाल्यो। यहाँ हेर्नुस् सेन्टिमिटरमा दिएछ भने सेन्टिमिटर मिटर दिएछ भने मिटर हामीले 40 मिटर भइहाल्यो अप्सन बी इज राइट आन्सर। 49 नम्बरको हेर्नुस् 49 नम्बरमा के दिएछ यदि एउटा निरन्तर श्रेणीमा जम्मा प्राप्ताङ्क समेसन एफएक्स इक्वल टु यति दिएछ समेसन एफ इक्वल टु अब मध्यक निकाल्न भन्दैछ मध्यक दिएछ भने x को मान निकाल्नुस् त मध्यकको फर्मुला मध्यकै निकाल्नु छ हामीलाई मध्यकको फर्मुला के हुन्छ समेसन एफ एक्स बटे समेसन एफ वाइ एन समेसन एफ गर वा एन गर कुरा एउटै छ त समेसन एफ एक्स को भ्यालु के दिएछ हामीलाई 100 प्लस 75x यो कति दिएछ 20 प्लस 15x। अब हेर्नुस् त यो माथिमा हामीले 5 कमन लिन्छौं भने के हुन्छ यदि 5 यदि कमन लिहालो भने माथि यदि 5 कमन लिहालो भने के भइहाल्यो कि यो भइहाल्छ 20 यो भइहाल्छ 15x अब बट्टे के छ 20 प्लस 15x यो र यो क्यान्सल भइहाल्छ हामीलाई के 5 भइहाल्छ यो समेसन यो यति बराबर यो x बार इक्वल टु के 5 भयो यसको मतलब मध्यक हाम्रो कति भयो 5 भयो अप्सन ए इज राइट आन्सर। त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन हेर्नुस् 50 नम्बरको क्वेशन के दिएछ एउटा डाइस र एउटा सिक्कालाई एकै पटक उफार्दा एउटा डाइस पनि छ एउटा सिक्का पनि छ डाइस एउटामा जुन लुडोको डाइस छ अनि एउटा सिक्का छ अनि के भन्दैछ डाइसमा 3 आउने प्रोबेबिलिटी के छ डाइसमा त 6 वटा मात्र टोटल हुन्छ 1 देखि 6 त डाइसमा 3 आउने प्रोबेबिलिटी के छ 1/6 हुन्छ अनि सिक्कामा टाउको हेड आउने प्रोबेबिलिटी के हुन्छ पी हेड आउने प्रोबेबिलिटी के 1/2 सिक्कामा हेड वा टेल दुवै आउने के हुन्छ 1/2 हुन्छ र यसमा के 1/6 भइहाल्छ। बीचमा र को यो वर्ड युज गर्दै छ मैले के भने र को वर्ड युज गर्दाखेरि तपाईले के गरिदिनु गुणा गरिदिनु अब गुणा गरिदिनु 1/6 इन्टु 1/2 भनेको 1/12 भइहाल्छ यसको राइट आन्सर। यदि बीचमा वा भनिदियो के वा अथवा भनेको भए हामीले दुवैलाई के जोड दिनु पर्छ एउटा जस्ट एउटा ट्रिक छ क्या। 51 को क्वेशन के छ हामीलाई ए दिएछ ए भनेको 1 4 9 16 बी भनेको के छ 2 3 4 7 अब हामीलाई भन्दैछ यन ए युनियन बी बराबर कति ए युनियन बी मा कतिवटा संख्या रहेछ तपाईलाई यन पहिला ए युनियन बी निकालिदिनु ए युनियन बी भनेको 1 4 9 16 र यो भन्दाखेरि बी भनेको 2 3 4 7 यसमा मिलेको र नमिलेको सबै लेखिदिनु मिलेको चाहिँ एक पल्ट मात्र लेख्नु नमिलेको चाहिँ त्यो पनि एकै पटक यो मानौ 4 र 4 मिलिरहेछ त 4 एक पटक मात्र दुई पटक नलेख्नु त बाँकी के रह्यो 1 र यो 2 3 4 एक पटक भइहाल्यो दुई पटक छ तर एक पटक र न त सबै संख्या लेखिदिनु 7 9 अब त्यसपछि के भइहाल्यो हाम्रो 16 अब हेर्नुस् त यसमा 1 2 3 4 5 6 7 छ त्यसैले यन ए युनियन बी इक्वल टु 7 यहाँ हामीले अप्सन सी मा दिएछ क्या। त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन हेर्नुस् 53 नम्बरको के भन्दैछ एउटा फलफुल पसलेले 36
केरा बेच्दा 14 केराको मूल्य घाटा भएछ भने उसलाई कति प्रतिशत घाटा भएछ? हेर्नुहोस्, एउटा पसले छ, त्यसले 36 वटा केरा बेच्यो भने 14 वटा केराको बिक्री मूल्य छ नि, जति बेचेछ त्यो 14 वटा केराको बिक्री मूल्य चाहिँ के घाटा भयो। के भयो? घाटा भयो भने त्यसलाई कति प्रतिशत घाटा भएछ त्यो कुरा हेर्नुहोस्। मान्नुहोस् एसपी अफ 1 बनाना, 1 केरा लेखिनु इङ्ग्लिस, यक्स मानिहालौँ। एउटा केराको चाहिँ कतिमा बेच्यो? यक्स रुपियाँमा बेच्यो भनौँ। त 14 वटाको एसपी अफ 14 केराको के भइहाल्यो? 14 यक्स भइहाल्यो। एउटा केरा यदि यक्स रुपियाँमा बेच्यो भने 14 केरा के 14 गुणामा बेच्छ नि, त्यो 14 यक्स भइहाल्छ। अनि एसपी अफ 36 बनाना के हुन्छ? 36 यक्स। 36 वटा केरा कति? 36 यक्समा भइहाल्छ यसको एसपी। अब कुरा हेर्नुहोस्, अब यसको क्रय मूल्य सिपी, अब कतिमा त्यसको सिपी क्रय मूल्य कति होला? टोटल केराको 36 वटा बेच्यो भने टोटल केराको क्रय मूल्य कति होला? त क्रय मूल्य भनेको के हुन्छ? क्रय मूल्य भनेको हाम्रो के हुनुपर्छ? एसपी, यति यो एसपी त भयो, कति भयो? यति भयो एसपी। यो लस पनि भयो, हामीलाई के लस पनि 14 वटा के भयो? लस पनि भयो। 14 वटा केराको के प्राइस के भयो? लस भयो। हामीलाई एसपी माइनस के हुन्छ? लस। यदि एसपीबाट एसपी प्लस लस हुन्छ, के हुन्छ? एसपी प्लस लस गरिसकेपछि हामीले के हुन्छ? सिपी आइहाल्छ। एसपी प्लस लस गर्दाखेरि के हुन्छ? सिपी आइहाल्छ। एसपी भनेको हाम्रो हेर्नुहोस्, यो 36 यक्समा बेचेको थियो, लस कति भयो? 14 यक्स। त भनेको 50 यक्स चाहिँ के थियो? यसको सिपी थियो। त्यो जम्मा केराको चाहिँ क्रय मूल्य कति थियो? 50 यक्स। अनि लस कति भयो? 14 यक्स। अनि बेचेको थियो कति? 36 वटा, त 36 यक्समा। अब यसलाई प्रॉफिट लस पर्सेन्ट निकाल्न भन्दैछ। लस पर्सेन्ट निकाल्नको लागि लस एमाउन्ट भनेको 14 यक्स लस भयो। टोटल कति थियो क्रय मूल्य? 50 यक्स इन्टु 100% गरिदिनु। हामीलाई यही फर्मुला हुन्छ नि लस पर्सेन्टको। लस एमाउन्ट बटे सिपी इन्टु 100%। त यक्सबाट यक्स क्यान्सल भयो, 0बाट 0, अनि यो 5बाट भइहाल्यो 2, 14 दुना 28, 28% चाहिँ के भयो? लस भयो। अप्सन सी इज राइट आन्सर। 54मा हेर्नुहोस्, 54मा के छ? एउटा रुखको उचाइ छायाको लम्बाइसँग बराबर छ भने सूर्यको उचाइ कति हुन्छ? इफ द हाइट अफ द ट्री इज इक्वल टु द लेन्थ अफ द सेडो अफ द ट्री, वाट विल द एल्टिट्युड अफ द अर्थ? मानौ एउटा यो ट्री छ, अब यसको मानौ यहाँ छाया, यो सन छ भने अब यहाँ यसको त छाया आउँछ, छाया यहाँ आयो, यसको यो ट्रीको छाया यहाँ आयो। अब छाया यो आयो भने यो छाया यो र यो के छ? इक्वल छ। यो र यो के छ? इक्वल छ। मानौ यो पी र बी के छ? इक्वल छ भने हामीलाई भन्दैछ एल्टिट्युड निकाल्न भनेको। यहाँ एङ्गल दिएछ भने यसको एङ्गल निकाल्नका लागि भन्दैछ, यो एङ्गल। त हामीले टेन थीटा बराबर, मानौ यो थीटा छ, पी बटे बी हुन्छ। र पी र बी के भन्दैछ? इक्वल छ। यो पनि यक्स मानिहाल्यो, यो पनि यक्स मानिहाल्यो। त टेन थीटा भनेको यक्स बटे यक्स कटेर 1 आउँछ। टेन थीटा भनेको 1, यो टेन थीटा 1 भनेको 45 डिग्रीको भ्यालु छ नि, 45 डिग्री थीटा बराबर के भइहाल्यो? 45 डिग्री। त्यसैले अप्सन बी इज राइट आन्सर। 55 नम्बरको क्वेसन हेर्नुहोस्। 55 नम्बरमा के भन्दैछ? कति चक्रीय ब्याजको दरले 2 वर्षमा 700 को मिश्र धन यति हुन्छ? सीए बराबर हामीलाई कति दिएछ? 847 एन्ड पी भनेको हामीलाई 700 दिएछ। अनि आर यो टी भनेको हामीलाई के दिएछ? 2 वर्ष दिएछ। एन्ड आर हामीलाई निकाल्नु भन्दैछ। हामीलाई फर्मुला छ सीए को, के फर्मुला छ? पी इन्टु 1 प्लस आर बटे 100 को पावर टी। अब सीए भनेको 847 र पी भनेको 700 र 1 प्लस आर को पावर यति, यो टी भनेको 2। अब भ्यालु निकालिदिनु के आउँछ? यो 847 मा हामीले 700 ले डिभाइड गरिदिनु
र 1 यो के भइहाल्यो 100 प्लस r को पावर t भइहाल्यो र पावर के भइहाल्यो स्क्वायर यहाँ भइहाल्यो 847 में डिभाइड गर्दाखेरि के हुन्छ हामीसँग 847 डिभाइड 700 गर्नुस् 1.21 भयो के भयो 1.21 भइहाल्यो अनि यो भइहाल्यो यो रुट यो स्क्वायर हटाउँदाखेरि यो रुटमा आइहाल्यो यो भनेको 100 प्लस r को पावर 100 भइहाल्यो अब रुटमा 1.21 निकाल्नुस् त रुटमा 1.21 भनेको 1.1 छ के छ 1.1 आयो अब 1.1 भनेको 100 प्लस r बट्टे 100 आइहाल्यो अब यो 100 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ 110 हुन्छ के हुन्छ 110 बराबर 100 प्लस r यो भन्दाखेरि 110 माइनस 100 भनेको r यो भनेको 10 आइहाल्यो r को मान त्यसैले 10% भयो यसको सही आन्सर अप्सन हेर्नुस् यहाँ दिएको छ 10% अप्सन बी मा त्यसैगरी हामी नेक्स्ट क्वेशन हेर्नुस् अब सक्न लाग्यो 4 वटा क्वेशन अझै छ 56 मा के दिएछ एउटा डायस छ यसलाई दुई पटक उभार्दा पहिलो पटक 5 आउने र दोस्रो पटक फेरि र को वर्ड युज गरेछ यहाँ हेर्नुस् फेरि र को वर्ड युज गरेछ केही छैन दुवैलाई मल्टिप्लाई गर्नु छ 5 आउने प्रोबेबिलिटी के छ हामीलाई डायस छ भने 1/6 3 आउने प्रोबेबिलिटी के छ p3 आउने प्रोबेबिलिटी पनि 1/6 अनि 1/6 गुणे 1/6 गरिदिनु त 1/36 भइहाल्छ अप्सन बी इज राइट आन्सर त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन 57 नम्बरको क्वेशन हेर्नुस् एउटा प्राकृतिक संख्या प्राकृतिक नेचुरल नम्बर भनेको संख्या प्राकृतिक संख्या छ त्यसको वर्गमा 5 जोड्दा परिमाण कति हुन्छ 41 यदि मानौ x एउटा प्राकृतिक छ यसमा यसको स्क्वायरमा हामीले कति 5 जोड्दा कति आउँछ 41 आउँछ अब हेर्नुस् त x स्क्वायर बराबर के भइहाल्यो यति माइनस 5 x स्क्वायर भनेको कति आइहाल्यो यो 36 आइहाल्यो x स्क्वायर भनेको यो 6 को स्क्वायर यो भन्दा x इक्वल टु के 6 अब यहाँ अप्सन डी मा के छ 6 दिएछ अब तपाईहरुले भन्न सक्नुहुन्छ सर यसलाई यदि रुटमा राखेको भए x इक्वल टु √36 राखेको भए प्लस माइनस 6 आउँथ्यो तर प्लस पनि 6 र माइनस पनि 6 तर हामीले किन राखेन किनकि यहाँ के भनिदिएछ प्राकृतिक संख्या नेचुरल नम्बर भनेको जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ 1 2 3 4 5 त्यसैले यहाँ माइनस हुँदैन यो कुराहरु चाहिँ केयर गर्नु होला हेर्नु अप्सनमा पनि हेर एउटा प्लस माइनस दिएछ हामीले त यो प्लस माइनस गरिदिन्थे तर त्यो हुँदैन माइनस पनि बी दिएछ यो पनि हुँदैन मात्र प्लस बी हुन्छ 58 नम्बरको क्वेशन हेर्नुस् 58 को क्वेशनमा के भन्दैछ x को भ्यालु निकाल्नका लागि m को पावर x माइनस 3 1/m को पावर x माइनस 1 अब हेर्नुस् m को पावर 1 x माइनस 3 यो m को पावर माइनस 1 त हुन्छ माथि जान्छ भने माइनस भइहाल्छ माइनस 1 अनि यो के x माइनस 1 m को पावर x माइनस 3 एन्ड m को पावर माइनस x प्लस 1 भइहाल्यो अब यदि आधार चाहिँ सेम छ भने पावर चाहिँ सेम पावर पनि सेम हुन्छ त x माइनस 3 भनेको माइनस x प्लस 1 x लाई यो साइड लगिहाल्नु यो x यो साइड आउँदाखेरि प्लस भइहाल्यो 1 यो 3 त्यो साइड जाँदाखेरि प्लस भइहाल्यो 2x भनेको कति 4 x भनेको 4/2 भन्दाखेरि 2 आयो यसको सही आन्सर अप्सन बी इज राइट आन्सर त्यसैगरी हामीलाई 59 मा के भन्दैछ व्हाट इज द एरिया अफ द सर्कल इन द टर्म अफ द सर्कमफ्रेन्स कुनै वृत्तको क्षेत्रफल परिधिको रूपमा पत्ता लगाउनुहोस् त परिधिको रूपमा पत्ता लगाउन यसलाई हामीले अप्सन अनुसार हेरौं अप्सनलाई चेक गर्दै जाम अप्सन ए मा के भन्दैछ हामीलाई c²/4π c को भ्यालु के हुन्छ 2πr सर्कमफ्रेन्स को फर्मुला त्यो हुन्छ नि 2πr सर्कमफ्रेन्स भनेको 2πr हुन्छ त c को ठाउँमा यति राख्दाखेरि हाम्रो के हुन्छ अप्सन सबै अप्सनलाई चेक गर्नु न एकछिन यो यसलाई गर्दाखेरि के हुन्छ c को ठाउँमा 2πr को स्क्वायर बट्टे 4π यो भनेको कति 4π² r² बट्टे 4π
4बाट 4 क्यान्सल, पाईबाट पाई क्यान्सल, त्यो एउटा पाई बाँकी रहन्छ आर स्क्वायर। यो हाम्रो के छ एरिया छ, अप्सन एमा नै मिलिहाल्यो। त्यसैले यसको सही आन्सर अप्सन ए नै हुन्छ। हामीलाई यसको अप्सन ए नै हुन्छ। त्यसैले हामी नेक्स्ट क्वेसन हेर्नु, लास्टै छ यो सेटको चाहिँ लास्ट क्वेसन छ। लास्ट क्वेसन के छ के ए र बी का सर्वव्यापक समूह यु। ए र बी को सर्वव्यापक समूह के छ यु छ। अनि हामीलाई के भन्दैछ एन यु भनेको 70 छ, एन यु भनेको के छ 70, एन ए भनेको कति छ 40 छ, एन ए भनेको 40 छ, एन बी भनेको कति छ 20 छ। अब हामीलाई के भन्छ एन ए युनियन बी को कम्प्लिमेन्ट पनि के दिएछ 15। अब हामीलाई के भन्छ एन ए इन्टरसेक्सन बी निकाल्नका लागि यति बराबर कति। त पहिला ए इन्टरसेक्सन बी निकाल्नका लागि युनियन चाहियो, त युनियन पहिला निकाल्नु। एन ए युनियन बी को कम्प्लिमेन्टको फर्मुला के हुन्छ हामीसँग यु माइनस एन ए युनियन बी। हामीसँग यो फर्मुला हुन्छ के, यो फर्मुला हुन्छ। अब हेर्नुहोस् यसको भ्यालु के दिएछ 15, यु भनेको कति छ 70, यो थाहा छैन, यो हामीले निकालिरहेछौँ। यसलाई यो साइड गर्दाखेरि प्लस भइहाल्छ, ए युनियन बी 70 माइनस 15 त्यो के भइहाल्यो 65, ए युनियन बी भइहाल्यो क्या 65। अब हामीले इन्टरसेक्सन निस्किहाल्छ क्या, एन ए युनियन बी को फर्मुला तपाईले 10 क्लासमा पढ्नु भएको होला, यति प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी। यो फर्मुला चाहिँ तपाईले 10 क्लासमा पढ्नु भएको। यो भ्यालु थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो निकालिहाल्नु। यो भनेको कति छ 65 होइन, एकछिन यो 70 बाट हामीले 15 घटाउँदाखेरि 55 हुन्छ के, पहिला फेरि मिस्टेक भइहाल्थ्यो। अनि यो भइहाल्यो 55, ए भनेको हामीलाई के दिएछ 40, ए भनेको हेर्नुहोस् न 40 दिएछ, प्लस बी भनेको के छ 20 छ, 20 हामीले यो निकाल्नु छ। यो माइनस छ भने यसलाई यो साइड लाग्दाखेरि प्लस भइहाल्यो, ए इन्टरसेक्सन बी 60 भइहाल्यो, यो त्यो साइड जान्छ 55 माइनस भइहाल्छ, यो 5 भइहाल्यो। त्यसैले अप्सन ए इज राइट आन्सर। यो त सकियो, हामीले अप्सन यहाँ आन्सर पनि दिएको छ। हस् त आजको लागि यतिकै, र यो चाहिँ हाम्रो 2074 सालको चाहिँ सकियो। अनि 75 को पनि अपलोड गर्नेछु यसपछि। अनि 76 को चाहिँ मसँग चाहिँ एभाइलेबल छैन, त्यसैले 76 को चाहिँ सोल्भ गर्न सक्दिनँ। यदि कसैसँग 76 को क्वेसन छ भने मलाई सेन्ड गरिदिनु होला, म चाहिँ त्यसको पनि सोलुसन चाहिँ तपाईहरुलाई चाहिँ सेन्ड गरिदिनेछु। हस् आजको लागि यतिकै, र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला, र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर हलमा ट्याप गरिदिनु होला। हस् त बाइ।